सन्दीपजी, आज त तपाईँले यो टी सर्ट नै फरक लाउनु भएको छ नि त, जहिले पनि नेपाली जर्सीमा देख्ने मान्छेलाई चाहिँ आज फरक टी सर्टमा देखेँ नि त। हजुर, नेपालको जर्सी लगाएर आएको थिएँ, जुन एउटा अर्नाले सपोर्ट गर्नुभएको थियो नेपाललाई, जुन किसिमले सपोर्ट गरिरहनु भएको छ, त्यो कारणले गर्दाखेरि एउटा अर्नाको सपोर्टको लागि एउटा हामीले एउटा जुन एउटा अर्नाले खेलाडीहरूलाई सपोर्ट गरिरहेको छ, खेलाडीले अर्नालाई हौसला दिइरहेको छ, हामीले अर्नालाई हौसला दिनुपर्छ भन्ने भावले चाहिँ मैले एउटा अर्नाको टी सर्ट लगाएर आएको थिएँ। अब अर्नाले जुन आज चाहिँ है अस्तिभन्दा अलिकति आज तपाईँको स्ट्याम्पिङ गर्नेलाई, फिल्डिङ राम्रो गर्नेलाई चाहिँ त्यो गरेको छ, त्यो विषयमा के भन्न चाहनुहुन्छ? पक्कै पनि एउटा राम्रो पछि हो, किनकि एउटा क्यास लिनेलाई 25,000 थपेको छ, स्ट्याम्पिङ गर्नेलाई पनि 25,000 थपेको छ, होइन, एउटा पहिला चाहिँ त्यो थिएन। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि प्लेयरहरूलाई पनि एउटा क्याच इफोर्ट गराउनु एउटा मद्दत पुग्छ, उहाँहरूले पनि एउटा मोटिभेट हुनुहुन्छ, र स्ट्याम्पिङ गर्दाखेरि रन आउट ओभर थ्रो रन आउट गर्दाखेरि पनि उहाँहरूले 25,000 थप्नु भएको छ। यो एउटा राम्रो पछि हो, किनकि उहाँहरूले पुरस्कार राशिहरू प्रत्येक दिन थपिरहनु भएको छ, पहिलाको भन्दा केही वृद्धि भएको छ, यसले गर्दाखेरि खेलाडीलाई थप एउटा राम्रो गर्नको लागि एउटा हौसला दिन्छ, एउटा मोटिभेट दिने काम गर्छ, र यो एउटा पक्कै पनि एउटा सराहनीय काम हो। एउटा जुन एउटा सरकारले गर्न नसकेको कामहरू, एउटा भनौँ न एउटा संस्थाले गर्न नसकेको कामहरू एउटा सानो कम्पनी एउटा अर्ना बियरले गर्न सफल भएको छ, यो एउटा पक्कै पनि एउटा राम्रो काम हो, र पुरस्कार राशि थप्न आफैमा पनि एउटा सुखद पछि हो। अब यो अलिकति व्यवसायमा चाहिँ अलिकति कहिलेकाहीँ तलमाथि हुन्छ है, विनोद चौधरीजीको नाम आइरहेछ, यो विषयमा के भन्न चाहनुहुन्छ? पक्कै पनि एउटा उहाँले भनौँ न एउटा उहाँ एउटा नेपालको एउटा टप एउटा अर्बपतिको सूचीमा हुनुहुन्छ, एउटा नेपालकै एउटा धनाढ्य व्यक्ति हुनुहुन्छ, र आफैमा पनि एउटा सांसद एउटा मान्य नै हुनुहुन्छ। उहाँ एउटा देशको एउटा व्यवसायी मात्र नभएर एउटा देशको एउटा सांसद हुनुहुन्छ, एउटा देशको एउटा प्रतिनिधि हुनुहुन्छ। उहाँ जस्तो व्यक्तिले एउटा बिजनेसलाई लिएर एउटा यो खालको अभिव्यक्ति दिनु पक्कै पनि एउटा गलत हुन्छ, किनकि उहाँले सकेको खण्डमा उहाँले पनि दिनुभयो भने हामीले एउटा सिजीको पनि एउटा खुलेर प्रचार गर्छौँ, होइन, एउटा नेपाललाई यसले दिएको खण्डमा हामीले एउटा उहाँलाई पनि त सपोर्ट गर्न सक्छौँ नि। आजको दिनसम्म एउटा विनोद चौधरी त एउटा आजको मात्र अर्बपति होइन, एउटा पहिलेदेखिको अर्बपति हो। त्यो कारणले गर्दाखेरि विनोद चौधरीले एउटा त्यति बेला दिनुभएको भए त्यो पनि एउटा पोजिटिभ मेसेज हुन्छ, आफूले पनि गर्न नसक्ने र अरूले गरेको कुरामा नै प्रश्न ठहराउने काम चाहिँ पक्कै पनि गलत हुँदैन, कि आफूले गरेर देखाउनुपर्छ, कि अरूले गर्नेलाई चाहिँ एउटा हौसला दिनुपर्छ। अब जुन अर्ना बियरको त आज कुशल मल्लले कति कमायो होला तपाईँको विचारमा? कुशल मल्लले त 7 छक्का हान्नुभयो, होइन, 7 छक्काको यता 1,40,000 अटोमेटिक रूपमा भइहाल्यो, होइन, अनि त्यसको अब फेरि 42 रन प्लस भइहाल्यो, होइन, अनि त्यसपछि तपाईँको गर्दाखेरि ओभरअल 2,00,000 एराउन्डमा पुग्छ कुशल मल्ल। दिपेन्द्र सिंह हेरी पनि एउटा राम्रो खेलाडी हुनुहुन्थ्यो है, हजुर, तर उहाँलाई पनि लाग्छ होला एउटा मनसाय त हो नि त, अब पैसा देखेपछि जसको पनि अब अलिकति त्यो लाग्छ होला, ए मैले पनि शिक्षा हान्न पाएको भए हुन्थ्यो यस्तो भने त्यो अलिक खेलाडीमा हुन्छ कि हुँदैन? पक्कै पनि लाग्छ प्लेयरहरूलाई, किनकि एउटा आफ्नो रेकर्ड वृद्धि गर्नको लागि आफूले रन बनाउनुको लागि पक्कै पनि एउटा खेलाडीहरूको ड्रिम हुन्छ, र दिपेन्द्र सिंह एरी नेपालको T20 सबैभन्दा बढी रन हान्ने खेलाडी हुनुहुन्छ, उहाँले 1300 प्लस रन हानिसक्नु भएको छ, र नेपालबाट T20 सर्वाधिक रन हान्ने सूचीमा दिपेन्द्र सिंह एरी अग्रस्थानमा हुनुहुन्छ अहिलेसम्मको तुलनामा, र कुशल भुटेलले एउटा 800 रन प्लस गर्नुभएको छ, होइन, दोस्रोमा चाहिँ कुशल भुटेल आउनुभएको छ, उहाँले पारस खड्काको रेकर्ड 769 रनको रेकर्ड ब्रेक गरिसक्नु भएको छ कुशल भुटेलले, उहाँले दोस्रो स्थानमा आउनुभएको छ। पक्कै पनि एउटा खेलाडीको ड्रिम हुन्छ आफूले रेकर्ड राखौँ, आफूले एउटा रन बनाऊँ, आफ्नो नाममा केही कीर्तिमानहरू बनाऊँ भन्ने, एउटा देशको लागि योगदान दिउँ भन्ने उहाँको एउटा मनमा पनि लागेको छ, तर अनफर्चुनेटली एउटा भनौँ न अब देशको लागि खेल्दा खेल्दै एउटा ट्रेनिङ गर्दा गर्दै एउटा राम्रो इफोर्ट लगाउँदा लगाउँदै घाइते हुनु पुग्नु भयो, त्यो कारणले गर्दाखेरि धेरैले मिस गरिरहेको छ। दिपेन्द्र सिंह एरी एउटा उत्कृष्ट लयमा हुनुहुन्थ्यो, एउटा नेपालको एउटा म्याच एक्सपोजर पाएको प्लेयर हुनुहुन्छ दिपेन्द्र एरी, र एउटा सन्दीप लामिसानी भनेको एउटा नेपालको पछिल्लो समयको एउटा अनुभवी प्लेयर हुनुहुन्छ, होइन, जसले एउटा विदेशी लिगहरूमा पनि खेलेर आउनुभएको छ, विदेशी लिगको एउटा म्याच एक्सपोजर पाउनु भएको छ, एउटा अनुभव छ उहाँहरूसँग धेरै कुराहरूको, त्यहीहरू अरू सिनियर जुनियर प्लेयरहरूलाई पनि सिकाउने उहाँहरूसँग क्षमता छ, त्यो कारणले गर्दाखेरि उहाँहरू नहुँदाखेरि धेरै नै ठुलो मिस गरिरहेको छौँ, र अरू खेलाडीले एउटा प्रेसर लिनुपर्ने अवस्था आएको छ, होइन, त्यो कारणले गर्दाखेरि भनौँ न दिपेन्द्र सिंह एरीलाई छिटोभन्दा छिटो टिममा फर्केको हेर्न चाहन्छ। अब जुन तपाईँले भन्नुभयो है, अब जो अब त्यो खेल चाहिँ राम्रै भइरहेछ भन्ने कुरा जुन गर्नुभयो, अब अन्तिममा के भन्न चाहनुहुन्छ? जुन एउटा सरकारले गर्नु नसकेको काम जुन एउटा अन्ना बिहारले गरेछ भनेर पुरस्कार त अब सरकारले दिएको छैन, त्यो विषयमा के भन्न चाहनुहुन्छ? पक्कै पनि सरकारलाई चाहिँ मैले एउटा भनौँ न एउटा मिडियाबाजीको लागि एउटा आफ्नो सस्तो लोकप्रियताको लागि चाहिँ पुरस्कार राशि घोषणा नगर्न भन्नु आग्रह गर्छु, होइन, किनकि एउटा जितेको दिन चाहिँ पुरस्कार राशि 4,00,000, 5,00,000, 6,00,000 भनेर घोषणा गरिदिनुहुन्छ, छ्यापछ्याप्ती सरकारले यति घोषणा गर्यो भने मिडियाहरूमा आउँछ, एउटा बधाईको ओहिरो आउँछ, होइन, सस्तो लोकप्रियता हुन्छ सरकारको, तर उहाँहरूले पुरस्कार एउटा वर्षौँसम्म पनि दिन सक्नुहुन्न, आफै राज्य सत्तामा हुनुहुन्छ, आफ्नै सरकारमा हुनुहुन्छ, तर एउटा प्रधानमन्त्री बोलेको कुरा पनि उहाँहरूले बाचा पुरा गर्न सक्नुहुन्न भने एउटा नसक्ने कुरा चाहिँ कृपया नबोलिदिनुहोस्। एउटा दर्शकहरूलाई जिस्काउने काम, जनतालाई जिस्काउने काम, खेलाडीलाई जिस्काउने काम, आशा जगाउने काम चाहिँ किन नगरिदिनुहोस्, सक्ने कामहरू सक्ने बाचाहरू पुरा गर्नुहोस्, र सक्दै सक्नुहुन्न भने बरु 1,000 रुपियाँ घोषणा गर्नुहोस्, 10,000 घोषणा गर्नुहोस्, त्यो तत्काल दिनुहोस्,
तर चाहिँ एउटा नसक्ने कुराहरु घोषणा नगरदिनुस् खेलाडीहरुलाई बनाउन राखेकोबाट पनि अल्झाइदिने एउटा खेलकुद संघबाट पनि अल्झाइदिने एउटा एउटा लाइट हालदिन्छु भनेर एउटा सामान्य भन्दा सामान्य एउटा फ्लड लाइट हालदिन्छु भनेर प्रधानमन्त्री जस्तो मान्छे आएर 30,000 40,000 दर्शकको अगाडि यहाँ बोल्नु भएको थियो जुन एउटा हामीले एसिया कपको क्वालिफायर हुँदै गर्दाखेरि त्यो सामान्य भन्दा सामान्य एउटा लाइट नहाल्नको कारणले आज हामी घाम लाउँदा सम्म चाहिँ एउटा फ्लड लाइटमा खेलेको अनुभव छ घाम डुबेपछि हाम्रो लाइटै छैन हैन त्यो कारणले केही म्याच ढिलासुस्ती भयो वर्षाले खेलहरू रोक्यो भने एउटा हाम्रो म्याचै क्यान्सल हुनुपर्ने अवस्था छ लाइटको कारणले गर्दाखेरि हाम्रा विदेशी हाम्रा खेलाडीहरू यो लाइटमा नखेलेको खेलाडी आज भोलिको दिनमा चाहिँ वर्ल्ड कपमा गएर त्यो एउटा लाइटमा एउटा रात्रिकालीन गेमहरू खेल्नुपर्ने हुन्छ त्यो एउटा ठुलो स्टेडियममा खेल्नुपर्ने हुन्छ आज हामी एउटा घाममा खेलिरहेको प्लेयरहरू लाइटमा खेल्दाखेरि पक्कै पनि एउटा त्यो लाइटिङहरू पनि केही न केही इफेक्ट पर्छ हाम्रो प्लेयरहरूसँग त्यो अनुभव छैन सबै खेलाडी दिपेन्द्र सिंह हेरेर अब सन्दीप लामिछाने जस्ता म्याच एक्सपोजर पाएका बाहिर गएर खेलेका छैनन् होइन सबै नेपालको डोमेस्टिक लिगहरू खेलेर यहाँको लिगहरू खेलेर हुर्केका छन् त्यो कारणले गर्दाखेरि यो सामान्यभन्दा सामान्य बाचाहरू पुरा गर्न सक्नुभएको छैन आज उहाँहरूले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ नेतृत्वले चाहिँ एउटा बोल्दाखेरि चाहिँ धेरै कुराहरू विचार पुऱ्याउनु पर्ने हुन्छ किनकि एउटा देशको जिम्मेवार व्यक्ति बोल्नु हो एउटा प्रधानमन्त्री प्रचण्ड बोल्नु भनेको उहाँ एउटा व्यक्ति बोल्नु होइन एउटा सरकार बोल्नु हो एउटा यो कुराहरू नेपालले मात्र नभएर बाहिरी खेलाडीहरूले पनि बाहिरी देशहरूले पनि एउटा निगरानीमा राखेका हुन्छन् नेपाली खेलाडीलाई यसरी यसरी सुविधा दियो भन्ने कुराहरू र खेलाडीहरूले नै दुःखको भावहरू हामीले सरकारबाट स्यालेरी थाप्न पाएका छैनौँ खेलाडीबाट उधार पैसा दिन सकेको छैन भनेर खेलाडीहरूले भनौँ न टिकटकहरूमा ब्लगहरूमा एउटा हाम्रो सम्पालकामीले नै एउटा उदाहरणमा हामी खेलिरहेको छौँ भनेर एउटा भनौँ न एउटा युट्युब आफ्नो टिकटक ब्लगरमा युट्युब ब्लगमै खेलाडीले एउटा गुनासो पोख्नु भएको थियो दुःख पोख्नु भएको थियो यो पक्कै पनि राम्रो काम होइन राम्रो कुरा होइन किनकि सरकारप्रति एउटा राम्रो म्यासेज चाहिँ होइन किनकि सरकारको लागि एउटा नेपालको प्रतिनिधित्व गरेर एउटा राष्ट्रलाई छातीमा राखेर नेपाल सरकारलाई छातीमा राखेर विदेशी भूमि गएर नेपाल सरकारको राष्ट्रिय गान गाएर एउटा भनौँ न एउटा देशको झन्डा फरफराउँदै एउटा देशको नेतृत्व गरेर हिँड्ने खेलाडीहरूलाई एउटा तलब आफ्नो घोषणा गरेको पुरस्कार पनि समयमा दिन सकिँदैन भने राज्यले के चाहिँ गर्न सक्छ त नि भन्ने एउटा प्रश्न पनि उठ्छ हुन्छ हस् धन्यवाद हस् थ्याङ्क यू सो मच